हेलो एभ्रिवान, वेलकम टु लर्न वन टाइम सेसन। हामी यहाँ प्याथोजेनेसिसको बारेमा पढ्छौँ। यसको मुख्य कारण के हो? एन्ड्रोजेन प्रड्युस हुने ओभ्यारीबाट, यसको मुख्य कारण हो। यसले कसलाई असर गर्छ? ओभ्यारीलाई असर गर्छ। एन्ड्रोजेन प्रड्युस हुन्छ ओभ्यारीबाट, यसको मुख्य कारण कति जति हुन्छ? 700 नानोग्राम पर डेसिलिटर जति हुन्छ। 70 less than 70 nanogram per deciliter हुन्छ। Level of androgen increase, but it is never more than 200 nanogram per deciliter। यदि यो more than 200 nanogram per deciliter हो भनेपछि चाहिँ यो ओभ्यारीले गर्दाखेरि एन्ड्रोजन प्रड्युस भएको होइन, बल्कि यो एड्रेनल ग्ल्यान्डले गर्दाखेरि प्रड्युस भएको हो। र यो CAH हुनसक्छ है, कन्जेनाइटल एड्रेनल हाइपरप्लेजिया हुनसक्छ है भनेर बताउँछ। Increased production of androgen is due to ovary, not adrenal. जुन androgen it is less than 70 nanogram per deciliter छ। androgen को level चाहिँ more than is less than 200 nanogram per deciliter so भनौँ हैन। It is not more than 200 nanogram per deciliter। एन्ड्रोजन कति हुन्छ भनेर सोद्धाखेरि चाहिँ इट इज नट मोर देन 200 नानोग्राम पर डेसिलिटर र नर्मलको भ्याल्यु भनेको लेस देन 70 नानोग्राम पर डेसिलिटर हो। यो प्रोडक्सन अफ एन्ड्रोजन ओभ्यारीबाट भइराख्दाखेरि चाहिँ थेका सेलको हाइपरट्रोफी हुन्छ हैन, थेका सेलको हाइपरट्रोफी हुन्छ। त्यसपछि इन्क्रिज्ड एन्ड्रोजन भइरहेछ। यो एन्ड्रोजनको चाहिँ ओभ्यारीमा फलिकुलो टक्सिक इफेक्ट हुन्छ। यसले फलिकुलो टक्सिक भनेपछि एरेस्ट गर्छ ग्रोथलाई। मल्टिपल स्मल फोलिकल विथ एरेस्टेड ग्रोथ हुन्छ। युएसजीमा यो चाहिँ मल्टिपल स्मल सिस्ट एपियर गर्छ। यसमा मल्टिपल स्मल सिस्टहरू जुन फोलिकल छ त्यो फोलिकल चाहिँ डोमिनेन्ट फोलिकल हुँदैन, त्यही भएर त्यहाँ ओभुलेसन हुँदैन। सो के गर्छ एन्ड्रोजन, त्यो एन्ड्रोजनले फलिकुलो टक्सिक अथवा त्यो एन्ड्रोजनले गर्दाखेरि फलिकलको ग्रोथ एरेस्ट हुन्छ। त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि फलिकुलो टक्सिक इफेक्ट। सो इन्क्रिज्ड एन्ड्रोजनले गर्दाखेरि फलिकुलो टक्सिक इफेक्ट हुन्छ, जसले गर्दाखेरि मल्टिपल स्मल फोलिकल विथ एरेस्टेड ग्रोथ हुन्छ। त्यो चाहिँ युएसजीमा स्मल फोलिकलको रूपमा एपेयर गर्छ, मल्टिपल स्मल सिस्टको रूपमा एपेयर गर्छ। अनि त्यहाँ डोमिनेन्ट फोलिकल हुन्न, मल्टिपल स्मल फोलिकल जुन चाहिँ युएसजीमा सिस्ट जस्तो देखिन्छ त्यहाँ चाहिँ डोमिनेन्ट फोलिकल हुन्न र त्यहाँ त्यही भएर ओभुलेसन हुँदैन, देयर इज नो ओभुलेसन। अनि दिस फर्म्स द बेसिस अफ डायग्नोस्टिक क्राइटेरिया फर डायग्नोसिङ PCOS भनेपछि एन ओभुलेसन इट इज द डायग्नोस्टिक क्राइटेरिया। एन ओभुलेसनले गर्दाखेरि एमेनोरिया हुनसक्छ, इट इज द डायग्नोस्टिक क्राइटेरिया। एन ओभुलेसनले गर्दाखेरि एमेनोरिया हुनसक्छ, मैले भनिहालेँ। ओलिगोमेनोरिया पनि हुनसक्छ, विच इज द डायग्नोस्टिक क्राइटेरिया। सो डायग्नोस्टिक क्राइटेरिया के छ अहिले त्यसमा हामी आउँछौँ। तर जुन एनोभुलेसन छ, एनोभुलेसनले गर्दाखेरि हुने एमेनोरिया अथवा ओलिगोमेनोरिया इज द डायग्नोस्टिक क्राइटेरिया। यो डायग्नोस्टिक क्राइटेरियाले हामी रोटरड्याम क्राइटेरिया भन्छौँ। रोटरड्याम मोटर जहाँ पानी ड्याममा खस्छ, रोटरड्याम @ अथवा हामीले याद गर्न सक्छौँ मोटरड्याम क्राइटेरिया भनेर। नोट, PCOS को पेसेन्टमा एक्सेस एन्ड्रोजन आयो भने त्यो चाहिँ एड्रेनल ग्ल्यान्डबाट पनि आउन सक्छ। त्यसलाई चाहिँ हामी DHEAS डाइहाइड्रोएपिएन्डोस्टेरोन सल्फेट पनि भन्छौँ अथवा DHEA पनि भन्छौँ हैन। त्यो चाहिँ माइल्डली रेज्ड हुनसक्छ। अब यसले गर्दाखेरि के भयो त, जुन मैले 4वटा सिम्टम्स अहिले पनि PCOS भनेपछि याद गरिराख्ने भनेर भन्छु। त्यो भनेको हिर्सुटिजम, मेल प्याटर्न अफ बाल्डनेस, अनि एनोभुलेसन, अनि एक्ने, यो चाहिँ नबिर्सिने। सो यसले गर्दाखेरि के हुनसक्छ, सिम्टम्सहरू के हुनसक्छ? माइल्ड एलिभेसन अफ एन्ड्रोजन मोर देन 70 बट लेस देन 200, जसले गर्दाखेरि हिर्सुटिजम हुन्छ एउटा। अर्को फोलिकुलो टक्सिकले गर्दाखेरि एनोभुलेसन हुन्छ। सो एन्ड्रोजन राइज भइसकेपछि के हुन्छ? हिर्सुटिजम हुन्छ। र अर्को के हुन्छ? एनोभुलेसन हुन्छ। फोलिकुलो टक्सिक इफेक्टले गर्दाखेरि एनोभुलेसन हुन्छ।
यही अब हिर्सुटिजम र भिरिलाइजेसनको डिफरेन्स पढौँ. Hirsutism, it occurs due to mild elevation of androgen. Virilization, it occurs due to very high level of androgen. Hirsutism, it is seen in polycystic ovarian syndrome. Virilization, it is seen in androgen producing tumor of ovary अथवा late onset CAH, congenital adrenal hyperplasia. Congenital adrenal hyperplasia मा पनि हाम्रो virilization हुन सक्छ. त्यो चाहिँ adrenal gland सँग रिलेटेड छ. हाई लेभल अफ एन्ड्रोजन ले गर्दाखेरि कन्जेनिटल एड्रेनल हाइपरप्लेजिया हुन्छ. कन्जेनिटल एड्रेनल हाइपरप्लेजिया भनेको के हो? कन्जेनिटल एड्रेनल हाइपरप्लेजिया भनेको एउटा अटोजोमल रिसेसिभ डिसअर्डर हो जसमा चाहिँ एउटा इन्जाइम डेफिसिएन्ट हुन्छ जसलाई चाहिँ 21 हाइड्रोक्सिलेज भनेर भन्छ. 21 हाइड्रोक्सिलेज इन्जाइम डेफिसिएन्ट भइसकेपछि कर्टिसोल र केही मात्रामा एल्डोस्टेरोन तिनीहरूको बन्ने जुन पाथवे हुन्छ त्यो पाथवेमा कर्टिसोल र एल्डोस्टेरोन बन्दैन. तिनीहरूको प्रिकर्सर अब एकुमुलेट हुन थाल्छ र त्यो प्रिकर्सर डेभिएट भएर एन्ड्रोजन बन्न थाल्छ जसलाई हामी DHEA DHEASहरू भन्छौँ. डाइहाइड्रोइपिएन्ड्रोस्टेरोन एन्ड्रोस्टेरोन सल्फेट एन्ड्रोस्टेनिडायोनहरू भनेर भन्न सक्छौँ. यसले गर्दाखेरि भिरिलाइजेसन हुन्छ. हिर्सुटिजममा फाइन्डिङ के हुन्छ? कोर्स टर्मिनल हेयर ग्रो हुन्छ. यो कोर्स टर्मिनल हेयरको मिनिङ छ फेरि विल्लोस हेयर एउटा कुरा हो, टर्मिनल हेयर एउटा कुरा हो. विल्लोस भनेको फाइन सफ्ट हेयर हो जुन चाहिँ हाम्रो पुरै शरीरमा ग्रो हुन्छ भनेपछि टर्मिनल हेयर भनेको हाम्रो जुङ्गा जस्तो होइन, जुन बियर्ड अथवा मुस्टाच आउँछ नि त्यो भनेको कोर्स टर्मिनल हेयर भनेर भन्छ. लङ डार्क हेयर त्यो भनेको आइब्रोज अन्डर आर्म प्युबिक रिजनमा ग्रो हुने. सो मेल प्याटर्न कोर्स टर्मिनल हेयर ग्रो हुन्छ. कहाँ त? मुखमा, चेस्टमा, मुखमा कहाँ? लिपमा, चिनमा, पेरियोरल रिजनमा, चेस्टमा, लिनिया नाइग्रामा ग्रो हुनसक्छ. सो हिर्सुटिजम. त्यसपछि एक्ने, त्यसपछि एलोपेसिया. यिनीहरू हिर्सुटिजममा हुनसक्छ. सो मैले तिनवटा जसले के भन्छु, एउटा हिर्सुटिजम, एक्ने, मेल प्याटर्न बाल्डनेस होइन. अब यदि धेरै नै एन्ड्रोजन छ भनेपछि के हुनसक्छ? क्लाइटेरोमेगाली हुनसक्छ. क्लाइटेरोमेगाली भनेको क्लाइटोरिस मोर देन 1 सेन्टिमिटर. एउटा क्लाइटेरोमेगाली लाइक क्लाइटेरल इन्डेक्सबाट भन्न सकिन्छ. त्यो भनेको मोर देन 35 मिलिमिटर स्क्वायर. त्यो भनेको मोर देन 35 मिलिमिटर स्क्वायर र मोर देन 1 सेन्टिमिटर. मोर देन 1 सेन्टिमिटर. क्लाइटोरिस इज मोर देन 1 सेन्टिमिटर. त्यो चाहिँ अब भिरिलाइजेसनमा हुन्छ. अरू के हुनसक्छ भिरिलाइजेसनमा? अर्को हुनसक्छ इन्क्रिज्ड मसल मास, डिपेनिङ अफ द वेस्ट, ब्रिस्ट एट्रोफी, टेम्पोरल रिसेसन अफ हेयरलाइन. भनेपछि मसल मास इन्क्रिज हुनसक्छ, डिपेनिङ अफ द वेस्ट हुन्छ, ब्रिस्ट एट्रोफी हुन्छ. अब हिर्सुटिजममा एउटा डायग्नोसिस गर्नको लागि एउटा मोडिफाइड फेरिम्यान ग्यालोवे स्कोर भन्ने छ. मोडिफाइड फेरिम्यान ग्यालोवे स्कोर भन्ने छ. भिरिलाइजेसनमा प्रेडेर स्कोर भन्ने छ. मोडिफाइड फेरिम्यान ग्यालोवे स्कोरमा चाहिँ के भन्छ? 9 साइट टु बी चेक्ड. इच साइटलाई 0 देखि 4 स्कोर दिने. टोटल स्कोर भनेको 9. टोटल स्कोर यदि मोर देन एन इक्वल टु 8 छ भनेपछि हिर्सुटिजम प्रेजेन्ट छ. यदि मोर देन एन इक्वल टु 15 छ भनेपछि सेभियर हिर्सुटिजम छ. 9 साइट 0 टु 4 दिने, 8 र 15. 9 साइट चेक गर्ने, 0 टु 4 दिने. 15भन्दा धेरै छ भने सेभियर हिर्सुटिजम छ भने 8 चाहिँ हो. 9 8 भनेर 9 4 8 9 4 8. क्लाइटोरिसमा चाहिँ 1.35 क्लाइटोरल इन्डेक्स भनेको क्लाइटोरल लेन्थ एन्ड विड्थ इन mm मल्टिप्लाई गरिसकेपछि आउने कुरो हो त्यो होइन. एक्सेसिभ एन्ड्रोजन भइसकेपछि के हुन्छ? एक्सेसिभ एन्ड्रोजन भइसक्यो भनेपछि चाहिँ फोलिकुलर टक्सिक इफेक्ट हुन्छ, हिर्सुटिजम हुन्छ. अब हिर्सुटिजम हुन्छ, एनोभुलेसन हुन्छ. सो हिर्सुटिजम हाम्रो डायग्नोस्टिक क्राइटेरियामा छ. एनओभुलेसनले गर्दाखेरि एमेनोरिया र ओलिगोमेनोरिया भन्ने डायग्नोस्टिक क्राइटेरियामा छ. सो पहिला डायग्नोस्टिक क्राइटेरियामा के छ थाहा पाइहालौँ है, सजिलो हुन्छ.
डायग्नोस्टिक क्राइटेरियामा चाहिँ के छ, इन्क्रिज्ड इन एन्ड्रोजन लेभल, जसले गर्दा हुने क्लिनिकल म्यानिफेस्टेसन र बायोकेमिकल म्यानिफेस्टेसन। इन्क्रिज इन एन्ड्रोजन लेभल यसले गर्दाखेरि हुने क्लिनिकल म्यानिफेस्टेसनमा चाहिँ हिर्सुटिजम छ र अर्को चाहिँ नम्बर 2 पोइन्ट हो, त्यो भनेको ओभुलेटरी डिसफङ्सन एज ओलिगोमेनोरिया र एमेनोरिया। 1 मा के छ, इन्क्रिज एन्ड्रोजन लेभल। इन्क्रिज एन्ड्रोजन लेभलले गर्दाखेरि दुईटा के हुन्छ, एउटा हुन्छ हिर्सुटिजम, त्यो भनेको क्लिनिकल म्यानिफेस्टेसन हो हैन, अर्को भनेको ओभुलेटरी डिसफङ्सन हुन्छ, तर त्यो पोइन्ट नम्बर 2 हो। पोइन्ट नम्बर 2 मा ओभुलेटरी डिसफङ्सन हुन्छ, जसले गर्दाखेरि एलिगोमेनोरिया र एमेनोरिया हुन्छ। अनि थर्डमा चाहिँ युएससीमा 1 अर बोथ ओभरीमा फेरि 1 सम्झिने, मोर देन एन इक्वल टु 12 फोलिकल, अनि फोलिकलको साइज चाहिँ एकदमै जहाँ पनि यही हो, 2 to 9 मिलिमिटर इन साइज, जुन चाहिँ लेस देन 1 सेन्टिमिटर छ। भोल्युम अफ ओभरी फेरि 1 सम्झिने, मोर देन इक्वल टु 10 cc सेन्टिमिटर क्युब अनि युएससीमा। अब 1 नम्बर पोइन्टमा यानि कि इन्क्रिज एन्ड्रोजन लेभलमा बायोकेमिस्ट्रीमा चाहिँ हाइपर एन्ड्रोजेनेमिया हुनुपर्छ। सो सिम्पल भाषामा डायग्नोस्टिक क्राइटेरिया फर पिसिओएसमा के छ, एउटा चाहिँ युएससीमा ओभरी, एउटा या दुईवटा ओभरीमा पोलिसिस्ट धेरै सिस्ट देखिने कति हुनुपर्छ, मोर देन इक्वल टु 12, जसको साइज चाहिँ 2 to 9 मिलिमिटर हुनुपर्छ, लेस देन 1 सेन्टिमिटर। भोल्युम अफ ओभरी चाहिँ मोर देन इक्वल टु 10 सेन्टिमिटर क्युब भनेर हुनुपर्छ। र अर्को चाहिँ एन्ड्रोजनले गर्दाखेरि हुने म्यानिफेस्टेसन। सो एन्ड्रोजनले गर्दाखेरि हुने म्यानिफेस्टेसनले गर्दाखेरि एउटा म्यानिफेस्टेसन चाहिँ 1 भित्रै पऱ्यो, अर्को म्यानिफेस्टेसनले चाहिँ 2 पोइन्ट, सेकेन्ड पोइन्ट बनाउँछ, थर्ड पोइन्ट त युएससीबाट आयो। सो एन्ड्रोजनले गर्दाखेरि के हुनसक्छ, हिर्सुटिजम हुन्छ। सो 1 मा हिर्सुटिजम, 2 मा के लेख्ने, 2 मा लेख्ने ओभुलेटरी डिसफङ्सन, जसले गर्दाखेरि ओलिगोमेनोरिया र एमेनोरिया। र 1 मै अझै एक्सटेन्ड के लेख्ने, बायोकेमिस्ट्रीमा एन्ड्रोजिनेमिया हुनुपर्छ, हिर्सुटिजम भनेको क्लिनिकल फाइन्डिङ हो। ठिक छ। अब हामीले के पढ्यौँ त, अहिले हामीले पढ्यौँ एक्सेसिभ एन्ड्रोजन भइसकेपछि सिम्टम के हुन्छ। सजिलो भयो, दुईवटा सिम्टम कहिले पनि नछुटाउने, एउटा भनेको हिर्सुटिजम, अर्को भनेको ओलिगोमेनोरिया अथवा एमेनोरिया एनोभुलेसनले गर्दाखेरि। इन पिसिओएस माइल्ड एलिभेसन अफ एन्ड्रोजन मोर देन 70 एन्ड लेस देन 200 नाइनोग्राम पर डेसिलिटर भयो भने इट लिड्स टु हिर्सुटिजम। अर्को भनेको एनोभुलेसन। एबनर्मल ल्याब भ्याल्यु के हुनसक्छ, एबनर्मल ल्याब भ्याल्यु भनेको यदि 18 वर्षको मान्छे हामीलाई आयो अनि उसले भन्यो मेन्स्ट्रुएसन चाहिँ भएको छैन, इमिडिएट नेक्स्ट स्टेप के गर्छु, युरिन प्रेग्नेन्सी टेस्ट गर्छु। तर यदि त्यही 18 वर्षको फिमेल सी नोटिस्ड हेयर ग्रोथ अन हर चिन एन्ड अल्सो एक्ने, त्यसरी आयो भनेपछि हामी के गर्छौँ, टेस्टोस्टेरोन लेभललाई एसेस गर्छौँ, किनकि एन्ड्रोजन हेर्छौँ। सो इन्भेस्टिगेसनमा हामीले बायोकेमिकल फाइन्डिङ्समा हामीले ल्याब भ्याल्यु हेर्दाखेरि टेस्टोस्टेरोनको लेभल हेर्छौँ, जुन चाहिँ इट इज मोर देन इक्वल टु 70 बट इट इज लेस देन 200 नाइनोग्राम पर डेसिलिटर। सो एउटा ओभरीले प्रड्युस गर्ने भयो। अर्को चाहिँ हाम्रो एड्रिनल ग्ल्यान्डले पनि प्रड्युस हुनसक्छ, जस्तो चाहिँ हामी डाइहाइड्रो इपिएन्ड्रोस्टेरोन सल्फेट भनेर भन्छौँ, त्यो चाहिँ माइल्डली इन्क्रिज हुनसक्छ। अर्को चाहिँ मेटाबोलिक पनि चेन्जेस हुनसक्छ, एलडिएल र एसडिएलमा चेन्जेस हुनसक्छ, एसडिएल घट्छ एलडिएल बढ्न सक्छ। र अर्को सेक्स हर्मोन बाइन्डिङ ग्लोबुलिन हुन्छ, त्यो चाहिँ घट्न सक्छ। यो ल्युटिनाइजिङ हर्मोन किन बढ्छ होला, ल्युटिनाइजिङ हर्मोन बढ्छ, फोलिकुलर स्टिमुलेटिङ हर्मोन त्यस्तो खासै बढ्दैन, त्यही भएर एलएच इट्स टु एफएचएच रेसियो 2:1 3:1 आउन सक्छ होइन। अब यो ल्युटिनाइजिङ हर्मोन इन मेनी वुमेन विथ पोलिसिस्टिक ओभरी सिन्ड्रोम देयर इज एन इन्क्रिज अफ ल्युटिनाइजिङ हर्मोन बाई द एन्टेरियर पिट्युटरी ग्ल्यान्ड। द एक्ज्याक्ट रिजन फर दिस इज बेस्ड अपन हाइपोथेसिस, जुन चाहिँ एलिभेटेड लेभल अफ एन्ड्रोजन जुन चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोममा देखिन्छ, यसले चाहिँ फिडब्याक मेकानिजमलाई अल्टर गर्छ भनेर भनिन्छ अफ हाइपोथालमस र पिट्युटरी, जसले गर्दाखेरि देयर इज इन्क्रिज्ड एलएच सेक्रेसन। अर्को रिजन के छ त भन्दाखेरि देयर इज इन्क्रिज्ड जिएनआरएस पल्सासिटी होइन, पल्सटाइलिटी होइन। नेरोट्रोपिन रिलिजिङ हर्मोनको
पल्सटाइल सेक्रेसन हुन्छ त्यो हामीलाई थाहा छ प्युबर्टीमा, जसले गर्दाखेरि एलएच र एफएसएच रिलिज हुन्छ। तर हामीलाई यो थाहा छैन कि यो पल्साटिलिटी होइन, पल्साटिलिटी जिएनआरएसको पल्साटिलिटी यो इन्क्रिज हुन्छ बिकज अफ एन्ड्रोजेन, र बिकज अफ एक्सेस एन्ड्रोजेन र GnRH इन अ पल्सटाइल म्यानर यसको यदि फ्रिक्वेन्सी इन्क्रिज भयो भनेपछि इट प्रिफरेन्सियली स्टिमुलेट्स द रिलिज अफ ल्युटिनाइजिङ हर्मोन ओभर फोलिकुलर स्टिमुलेटिङ हर्मोन फ्रम एन्टेरियर पिट्युटरी ग्ल्यान्ड है त। लो डेन्सिटी लिपोप्रोटिन इन्क्रिज हुनुको कारण के हो? वुमेन विथ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम अफन एक्जिबिट क्यारेक्टरिस्टिक मेटाबोलिक सिन्ड्रोम होइन, जसमा चाहिँ डिसलिपिडेमिया हुन्छ। सो किन हुन्छ जस्तो त भन्दाखेरि इन्सुलिन रेजिस्टेन्सले गर्दाखेरि हुन्छ। दिस लिड टु द ओभर प्रोडक्सन अफ एलडिएल बाई द लिभर। एलिभेटेड एलडिएल इज कन्सर्निङ बिकज इट्स द मेजर रिस्क फ्याक्टर फर कार्डियोभास्कुलर डिजिज। एसडिएल डिक्रिज हुन्छ। एसडिएल इज अफन रिफर टु एज गुड कोलेस्ट्रोल बिकज इट हेल्प्स रिमुभ लो डेन्सिटी लिपोप्रोटिन फ्रम द ब्लड स्ट्रिम, thereby reducing the risk of cardiovascular disease. PCOS ma decrease in SDL is also linked to insulin resistance and the associated metabolic disturbance. Low SDL level compound the cardiovascular risk in women with PCOS. Sex hormone binding globulin decrease हुनुको कारण पनि इन्सुलिन रेजिस्टेन्सले गर्दाखेरि नै हो। इन्सुलिन रेजिस्टेन्सले लिभरबाट सेक्स हर्मोन बाइन्डिङ ग्लोबुलिन को प्रोडक्सनलाई घटाइदिन्छ। यसले गर्दाखेरि कम्प्लिकेसन के हुनसक्छ? डिसलिपिडेमिया हुनसक्छ, हाई बिपी हुनसक्छ र कोरोनरी आर्टरी डिजिज हुनसक्छ। हिर्सुटिजमको कारणहरू मोस्ट कमन कज भनेको पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हो, अर्को भनेको इडियोप्याथिक हिर्सुटिजम हो, अर्को भनेको लेट अनसेट कन्जेनिटल एड्रिनल हाइपरप्लेजिया र अर्को भनेको एन्ड्रोजन सेक्रेटिङ ओभेरियन ट्युमर हो। भनेपछि हाम्रो ओभेरीबाट चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम, एन्ड्रोजन सेक्रेटिङ ओभेरियन ट्युमर, एड्रिनलबाट लेट अनसेट कन्जेनिटल एड्रिनल हाइपरप्लेजिया र इडियोप्याथिक हिर्सुटिजम, यिनीहरू सबैमा एक्सेस लेभल अफ टेस्टोस्टेरोन हुन्छ। तर यदि मोर देन इक्वल टु 70 बट लेस देन 200 नानोग्राम पर डेसिलिटर छ भने पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम। यदि नर्मल लेभल एक्सेस लेभल अफ टेस्टोस्टेरोन तर यदि नर्मल छ भनेपछि इडियोप्याथिक हिर्सुटिजम, भेरी हाई लेभल अफ टेस्टोस्टेरोन प्लस क्लाइटियोमेगाली छ भने एन्ड्रोजन सेक्रेटिङ ट्युमर अथवा लेट अनसेट कन्जेनिटल एड्रिनल हाइपरप्लेजिया हुनसक्छ। मोस्ट कमन कज अफ हिर्सुटिजम इन यङ फिमेल भनेको पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम, मोस्ट कमन कज अफ हिर्सुटिजम इन यङ फिमेल। तर एडिसन विथ हिस्ट्री अफ ऱ्यापिड अनसेट भनेर आयो भने चाहिँ एन्ड्रोजन सेक्रेटिङ ओभेरियन ट्युमर हुन्छ। 50% अफ वुमेन विथ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम आर ओबेस। ठिक छ। एन्ड्रोजन इन एडिपोज टिस्यू कन्भर्ट के एन्ड्रोजन इन एडिपोज टिस्यू कन्भर्ट टेस्टोस्टेरोन इन्टु इस्ट्रोन है। Adipose tissue has the enzyme aromatase which is responsible for conversion of androgen like testosterone into estrogen र यसको यो estrogen E1 र E2 हुन्छ। E1 ले के भन्छन्? estrone भन्छन्, ONE1. One of the main conversion that occurs in adipose tissue is the conversion of androstenedione and androgen to estrone E1, androstenedione ONE1 and androgen to estrone ONE1. Right. Elevated estrone, an individual with increased adipose tissue such as those who are obese, there can be increased conversion of androgen to androsterone to androne. Elevated estrone, androgen to estrone. Elevated estrone level can have various effects in the body, including virilization and affecting the menstrual cycle. यदि E1 लाई इस्ट्रोन भन्छन् भनेपछि E2 लाई के भन्छन्? इस्ट्राडाइओल भनेर भन्छन्। र ओबेस फिमेलमा चाहिँ एक्स्ट्रा हामीले इन्भेस्टिगेसन गर्यौँ भने E1:E2 को रेसियो चाहिँ इट बिकम्स 2:1। नर्मली चाहिँ यो 1:2 हुन्छ, E2 धेरै हुन्छ नर्मली, तर E1:E2 को रेसियो चाहिँ 2:1 हुन्छ इन ओबिज है। इन ओबिज 2:1 हुन्छ। र फ्युचर कम्प्लिकेसनमा हामीले डिसलिपिडेमिया, हाई बिपी, कोरोनरी आर्टरीको डिजिज, बिपी, डिसलिपिडेमिया भन्यौँ। अरू कम्प्लिकेसन के हो भनेर सोद्धाखेरि चाहिँ इन्डोमेट्रियल क्यान्सर र
लेस चान्स बट ओभेरियन क्यान्सर हुनसक्छ। इन्डोमेट्रियल क्यान्सर किन हुनसक्छ भन्दाखेरि हायर एस्ट्रोजन, प्रोजेस्टेरोन ओभुलेसन नहुँदैन, प्रोजेस्टेरोन त हुँदैन, एस्ट्रोजनको मात्रा धेरै हुन्छ, जसले गर्दाखेरि इन्डोमेट्रियल थिकनिङ बढी गराइदिन्छ, जसले गर्दाखेरि इन्डोमेट्रियल क्यान्सर हुन्छ र ओभेरियन क्यान्सर पनि हुनसक्छ। Irregular menstrual cycle and anovulation. Many women with PCOS experience irregular menstrual cycle and anovulation, lack of ovulation. This can lead to prolonged exposure of endometrium lining of uterus to estrogen without the regular shedding that occurs during menstruation. The continuous exposure of endometrium to estrogen without the balancing effect of progesterone due to the absence of ovulation can lead to endometrial hyperplasia. Endometrial hyperplasia is thickening of the lining of the uterus, which can progress to endometrial cancer if not addressed. अर्को रिजन चाहिँ इन्सुलिन रेजिस्टेन्स. मेनी वुमेन विथ PCOS, स्पेसली दोज हु आर ओबिज, have insulin resistance. Elevated insulin level can stimulate the ovaries to produce more androgen, which can subsequently be converted to estrogen in adipose tissue, further contributing to the continuous estrogen exposure. Insulin can also promote the growth of endometrial tissue. होइन, त्यही त हो. Obesity. Adipose tissue, fat tissue has the ability to convert androgen into estrogen. In obese women with PCOS, this can lead to even higher level of circulating estrogen. त्यही भएर यदि अझै ओबेस छ भनेपछि इन्डोमेट्रियल कार्सिनोमा हुने चान्स धेरै हाई हुन्छ. Ovarian cancer risk. While the relationship between PCOS and ovarian cancer is not as strongly established as endometrial cancer, तर केही स्टडिजले चाहिँ देखाउँछ there is possible increased risk. त्यहाँ के हुनसक्छ भन्दाखेरि क्रोनिक इन्फ्लामेसन, हर्मोनल इम्ब्यालेन्स र रिपिटेड एक्सपोजर अफ ओभेरियन फोलिकल, रिपिटेड रप्चर अफ ओभेरियन फोलिकल भएको कारणले गर्दाखेरि PCOS भएको कारणले गर्दाखेरि ओभेरियन क्यान्सर हुनसक्छ भनेर भन्छ. PCOSमा के हुन्छ त भन्दाखेरि PCOS इज ए क्रोनिक लो ग्रेड इन्फ्लामेसन विच हेज बिन इम्प्लिकेटेड इन भेरियस कन्डिसन, जसले गर्दाखेरि क्यान्सर डेभलप हुनसक्छ. होइन, इन्फ्लामेसन हुनसक्छ, ओभेरी रप्चर भइरहन्छ, त्यसले गर्दाखेरि क्यान्सर हुनसक्छ भनेर चाहिँ भनिन्छ.